हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक र मैले टिप्स ट्रिक्स मोटिभेसनल भिडियो साथसाथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमा अहिले लोकसेवाको धमाधम भइरहेको तयारीका लागि विशेष फोकस गरेर नेपालको शैक्षिक इतिहासका विशेष प्रश्नहरू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई हार्डबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँमा आउनुभएको छ भने प्लिज नयाँ भिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। सुरु गरौँ अहिलेको यो तपाईँलाई दिन लागेको प्रश्नहरू। तपाईँहरूले टिप्पण पनि गर्न सक्नुहुन्छ, म पनि यहाँ चाहिँ तपाईँहरूलाई भनिदिन्छु। प्रथम अङ्ग्रेजी स्कुलको स्थापना 1910, आधुनिक शिक्षा सुरु भएको 1910, सर्वसाधारणका लागि दरबारी स्कुलको खुल्ला भएको 1942, देवशमशेरले स्थापना गरेको भाषा पाठशाला सङ्ख्या 57 संस्कृत पाठशाला स्थापना 1932, तीन धारा संस्कृत पाठशाला स्थापना 1943 1/4, चन्द्र मिडिल स्कुल स्थापना 1972, वीर पुस्तकालयको स्थापना 1957, गोर्खा भाषा प्रकाशनीको समिति 1969, गोर्खा भाषा गोर्खा शिक्षा पहिलो भाग प्रकाशित 1972, गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन 1981, त्रिचन्द्र कलेजको नाम परिवर्तन 1980, राजकीय आयुर्वेदिक पाठशालाको स्थापना 1985, त्रिचन्द्र कलेजको स्थापना 1975 5/27, पहिलो टेक्निकल स्कुलको स्थापना 1987, एसएलसी बोर्डको गठन 1990 7/16, एसएलसीमा फर्म भर्ने विद्यार्थी सङ्ख्या 34, एसएलसीमा परीक्षार्थीहरूको सङ्ख्या 33, एकजनाले चाहिँ फर्म मात्रै भरेर त्यसले चाहिँ परीक्षा दिएको थिएन, त्यही भएर यहाँ चाहिँ त्यसको सङ्ख्या घटेको हो। एसएलसीमा परीक्षा उत्तीर्ण गर्ने विद्यार्थी सङ्ख्या 19, द्वितीय श्रेणीमा 10, तृतीय श्रेणीमा 9, एसएलसीको पूर्णाङ्क 800, उत्तीर्णाङ्क 288 रहेको थियो त्यति बेलाको। त्यसै गरी सर्वप्रथम ओभरसियर पढाइ 1979, श्रेष्ठ पाठशालाको स्थापना 1962, शिक्षा सम्बन्धी पहिलो बोर्ड गठन भएको 1993, प्रथम शिक्षा बोर्डमा सदस्य 22, शिक्षा सम्बन्धी पहिलो इस्तिहार जारी भएको 1996 10/8, आधार शिक्षक प्रशिक्षण केन्द्र स्थापना 2004 2/10, नेपाल शिक्षा नामक पत्रिका प्रकाशन भएको 2005 6/15, प्रथम विश्वविद्यालय योजना कमिसन गठन भएको 2005 5/10, साझा प्रकाशन स्थापना 2021 8/25, उच्च शिक्षा परीक्षा नेपालमै दिन पाउने व्यवस्था, उच्च शिक्षा जुन थियो पहिला चाहिँ नेपालमा पाइने थिएन, यसलाई कलकत्ता बनारसमा जानुपर्ने थियो। 1992 नेपाल आर्ट स्कुलको स्थापना 1991, नेपाल आर्ट स्कुलको नाम परिवर्तन भएको 1995, स्कुल गोसवाराको स्थापना 1952, स्कुल कलेज गोसवाराको स्थापना 1976, आधार शिक्षा गोसवाराको स्थापना 2003, अङ्ग्रेजी र संस्कृत शिक्षाको छुट्टा छुट्टै डाइरेक्टरको व्यवस्था 1981, 2007 अघि नेपालको साक्षरता 2%, कृषि स्कुलको स्थापना 1989, नेपालमा भनौँ न काठमाडौँमा मन्टेश्वरी पूर्व प्राथमिक विद्यालय 2005, वीरगन्जमा एसएलसी परीक्षा केन्द्र 2001, कन्या पाठशालाको स्थापना 1980 3/22, काठमाडौँमा पद्मकन्या विद्याश्रम 2004, पाठशाला बन्दोबस्त इन्स्पेक्टरी अफिस स्थापना 1976, भाषा अनुवाद परिषद स्थापना 1997 6/18, चक्रपाणी चालिसेद्वारा रचित राष्ट्रिय गान स्वीकृत 1982 2/18, त्रिभुवन चन्द्र कलेजमा विज्ञान विषयको पढाइ सुरु 1977, त्रिचन्द्र कलेजमा बिएससीको पढाइ सुरु 2004। यसै गरी बाँकी रहेका प्रश्नहरूलाई मैले फेरि अर्को भिडियोमा तपाईँहरूलाई फेरि जानकारी गराउने नै छु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नु होला। यदि तपाईँहरूलाई यसले चाहिँ साँच्चै सहयोग गरे जस्तो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। यो भिडियोलाई तमाम लोकसेवामा अहिले तल्लिन भएर लागिरहनु भएका सम्पूर्ण
साथीहरुलाई पुराएर यसलाई यो भिडियोलाई सहयोग गर्दिनु होला र तपाईहरुलाई पनि यसले यदि कहि सहयोग गरे जस्तो लाग्छ भने प्लिज नयाँ भिजन युट्युब च्यानललाई सब्स्क्राइब गरेर भाइरिनु होला जय न्यू भिजन